नमस्कार, कार्यक्रम डिस्क्लोजरमा तपाईँलाई स्वागत छ। रातो पार्टी अनलाइन टिभीको प्रस्तुति यो कार्यक्रम तपाईँ रातो पार्टीको होम पेज र फेसबुक पेजमा एकसाथ हेर्न सक्नुहुन्छ। हामीले यसअघिका विभिन्न एपिसोडहरूमा नेपालका राजनीतिक सामाजिक विषयवस्तुहरूमा चर्चा गरिसकेका छौँ। आजको एपिसोड हामी एउटा यस्तो आन्दोलनको कुरा गर्दैछौँ जुन आन्दोलन पहिला हामी सबैले थाहा पाउने गरी व्यापक ठुलो सशस्त्र जनयुद्धसहित यहाँसम्म आइपुगेको छ र त्यसको एउटा नयाँ चरण सुरुवात गर्ने कुरा पनि नेपालमा यति बेला सँगसँगै चलिरहेको छ। तपाईँलाई थाहा पाइहाल्नुभयो हामी माओवादी आन्दोलनको कुरा गर्दैछौँ। माओवादी आन्दोलन 52 सालमा सशस्त्र जनयुद्धसहित सुरु भएर 62-63 आन्दोलनपछि शान्ति प्रक्रियामा प्रवेश गर्यो। त्यसदेखि यता माओवादी आन्दोलन विभिन्न टुटफुटको श्रृङ्खलाबाट अगाडि बढ्यो र अहिले आन्दोलन या पार्टी मध्ये पार्टीहरू चाहिँ छन् तर माओवादी आन्दोलन चाहिँ बाँकी छैन भन्ने विश्लेषण हुन थालेको छ। यस क्रममा माओवादी केन्द्र अहिले एमालेसँग गठबन्धन बनाएर चुनावमा जाँदैछ र वाम एकता गर्ने अर्थात् नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच एकता गरेर एउटा ठुलो कम्युनिस्ट पार्टी नेपालमा स्थापना गर्ने भन्ने अहिले त्यसको प्रस्थान बिन्दु निर्माण भइसकेको छ। यसै क्रममा अर्को एउटा एपिसोड पनि हाम्रो समाजमा यति बेला जारी छ, त्यो भनेको नेकपा नेपाल कम्युनिस्ट पार्टी निर्माण गरेर अगाडि बढ्ने र एकीकृत जनक्रान्ति गर्ने, यो चाहिँ नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा गर्ने भन्ने अहिले एउटा नयाँ पार्टी निर्माणको काम पनि सुरु भएको छ। हामीसँग आज उहाँ नेत्रविक्रम चन्द विप्लव हामीसँग हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सुरुवात कहाँबाट गरौँ भने साँच्चै तपाईँहरूले क्रान्ति गर्नु खोजेकै हो कि होइन भन्नेमा यति बेला मान्छेको चासो छ, तपाईँ के भन्नुहुन्छ? होइन, क्रान्ति हाम्रो चाहनाको कुरा भन्दा पनि आजको नेपालको वस्तुगत आवश्यकता हो। यो कुरालाई सबै समाजशास्त्रीहरू, विश्लेषकहरू, राजनीतिक नेता र कार्यकर्ताहरू स्वीकार गर्छन्। त्यो आवश्यकतालाई नेतृत्व दिनुपर्छ, पूर्ति गर्नुपर्छ भन्ने हाम्रो पार्टीको दृष्टिकोण हो। तर एक थरी भनाइ के छ भने नेपालमा 62-63 जनआन्दोलन र जनयुद्ध पछाडि अब राजनीतिक क्रान्तिको समय सकियो, अब आर्थिक क्रान्तिको समय सुरु भयो भन्ने छ नि त। त्यो मतलब आदर्श विचार मान्यताबाट स्खलित भएका र विचलित भएको नेताहरूको मात्रै तर्क हो। त्यो तर्कलाई नेपाली समाजले पनि स्वीकार गर्दैन, नेपालका समाजशास्त्रीहरूले पनि स्वीकार गर्दैनन्, नेपालका राजनीतिक विश्लेषकहरूले पनि स्वीकार गर्दैनन् र वास्तवमा राजनीतिक आन्दोलनमा इमान्दारीपूर्वक समर्पित नेता र कार्यकर्ताहरूले पनि त्यो कुरा स्वीकार गर्दैनन्। वास्तविकता त्यो होइन, त्यसलाई चाहिँ विषयान्तरण गरेको कुरा मात्रै हो। आफ्नो विचलन होइन, आफ्नो विसर्जनलाई ढाकछोप गर्नको लागि अगाडि सारिएको अथवा आफ्नो असफलतालाई होइन ढाकछोप गर्नको लागि अगाडि सारिएको त्यो तर्क मात्रै हो त्यो। तपाईँको विचारमा कहाँ छ त क्रान्तिको आवश्यकता, अर्थात् क्रान्ति निर्माण हुन सक्ने ठाउँ कहाँ छ त नेपाली समाजमा? होइन, क्रान्तिलाई मापन गर्ने, क्रान्तिको घनत्वलाई नाप्ने, त्यसको आवश्यकतालाई नाप्ने कुरा भनेको चाहिँ सामाजिक संरचना हो, राजनीतिक संरचना हो, राज्यको संरचना हो, होइन त्यसपछि राज्यसँग सम्बन्धित सम्पूर्ण अङ्गहरू हुन् भन्नुहोस् न। ती कुराहरूबाट तपाईँले हेर्नुभयो भने परिवर्तनै भएन, यसो होइन केही परिवर्तनहरू भए तर पूर्णता भएन, न सामाजिक रूपान्तरणले पूर्णता पायो। सबै उत्पीडित समुदायहरू होइन वर्गहरू जुन उत्पीडनमा थिए त्यही छन् अहिले पनि, अलिकति परिवर्तन भएको छ तर गुणात्मक ढङ्गले जो परिवर्तन, क्रान्ति भनेको गुणात्मक ढङ्गले परिवर्तन ल्याउने चिज हो, त्यो त्यही छ। समाज राज्य हेर्नुभयो भने त झन् आँखै नाङ्गे सबैले देख्ने गरी छ कि नेपालमा राज्यको मेकानिजम 60-70 वर्षदेखि उही नै छ, त्यसमा गुणात्मक परिवर्तन भएकै छैन, त्यो त सबैले मान्ने कुरा हो होइन। त्यसपछि गएर त्यस त्योसँग सम्बन्धित राज्यका संरचनाहरू, चाहे तपाईँले कानुन भन्नुहोस्, चाहे तपाईँको अर्थतन्त्र भन्नुहोस्, त्यसपछि गएर सुरक्षा प्रणाली भन्नुहोस् होइन, या अन्य तपाईँको चाहिँ अब क्षेत्रहरू भन्नुहोस्, कुनै पनि परिवर्तन भएका छैनन्। त्यस अर्थमा के देखाउँछ त भन्दाखेरि यो
असफल आन्दोलन हो, यसले एउटा पूर्णता खोजेको छ, त्यही अपूर्णताहरूलाई पूर्णता गर्नको लागि क्रान्ति आवश्यक छ भन्ने कुरा सजिलै बुझ्न सकिन्छ र भन्न सकिन्छ। नयाँ संविधान बन्यो, 62-63 आन्दोलनमा तपाईँहरू सबै साथी हुनुहुन्थ्यो, जनयुद्ध तपाईँहरू सबै मिलेरै गर्नुभयो। नयाँ संविधानले समावेशिता समानुपातिक प्रणालीको पनि चाहिँ सुनिश्चितता गरेको छ भन्ने छ एउटा कुरा। अर्को कुरा चाहिँ यसले सङ्घीयतामा त मुलुकलाई लिएर गयो, त्यसको चुनाव भइरहेछ अहिले, भनेपछि राज्यको प्रणालीहरूमा नयाँ परिवर्तन ल्याउने प्रक्रिया त सुरु भएको छ नि, होइन र? हो, त्यो प्रक्रिया भन्नाले एक तहसम्म आयो, त्यो त मैले अघि पनि भने। तर रेभोल्युसनको कोणबाट हेर्दा, क्रान्तिको पार्टबाट हेर्दाखेरि र यो तपाईँको आयोगको परिवर्तनबाट तपाईँले नाप्नुभयो भने रेभोल्युसन यो होइन, यो सुधार पक्कै हो, अलिकति केही परिवर्तन त स्वत पनि हुन्छ। तर जनयुद्धको नेतृत्व गरेको आन्दोलनको हिसाबले, पार्टीको हिसाबले, नेतृत्वको हिसाबले यो रेभोल्युसन होइन, पूर्ण क्रान्ति होइन। यो क्रान्ति त भयो, हामीले भत्कायौँ, त्यो कुरा त हामीलाई तपाईँले भन्नुभयो यस्तै कुरा हो, तर पूर्णता पाएन, जसले गर्दाखेरि त्यसका केही अंशहरूमा अलिअलि परिवर्तनहरू भए तर मूल संरचनामा परिवर्तन भएन। यो कुरा हामी प्रष्ट देख्छौँ, जसको कारणले गर्दा नै आजको नेपाली समाज फेरि होइन फर्किएको छ नि त, एउटा अन्तर्विरोधमा, अराजकतामा, असन्तुष्टिमा फर्किएको छ। त्यसको कारणै क्रान्ति पूर्ण नहुनु कारण हो भन्ने कुरा हामीले भनेका छौँ, होइन? यो कुरा सही कुरा हो, होइन? जनयुद्धको फेरि प्रस्थान बिन्दु, प्रवेश, त्यसपछि यसको विकाससँग अहिलेको परिवर्तन सम्बन्धित छ, र यो चाहिँ त्यति मात्रै होइन, त्यो चाहिँ अधुरो भयो भन्ने कुरा हो भन्नुहोस्। त्यो 62-63 आन्दोलनमा प्रवेश गरेर अगाडि बढ्दै गर्दाखेरि, शान्ति प्रक्रिया सुरु गर्दाखेरि तपाईँहरूलाई यो कुरा थाहा थिएन त? थाहा थियो, हामीलाई थाहा भएर पनि लेखेर छलफल गरेर बहस गरेर यो समस्या आउँछ, यसलाई यसरी क्रस गर्ने भन्ने पनि टुङ्गो लगाएर हामी निस्केका हौँ, भन्नुहोस् न। त्यति बेला चुङमाङ बैठक भने सायद तपाईँले सुन्नुभएको छ, होइन? यो सबै विषय त्यो दस्तावेज हामीसँग अहिले नै छ नि, प्रचण्डजीले नि त्यहाँ पेश गर्नुभएको थियो, हामीले सबै त्यसको नेगेटिभ, पोजिटिभ, सकारात्मक, नकारात्मक सबै विश्लेषण गरेर अनि त्यसपछि गएर आएको हो, भन्नुहोस् न। गणतन्त्रसँग सँग चाहिँ कङ्ग्रेसहरूसहित एमालेसहित जान्छौँ हामी, ठिक छ, होइन? तर यो जनयुद्धको चाहिँ समापन चाहिँ राज्य सत्तालाई परिवर्तन गर्ने ठाउँसम्म पुगेर मात्रै हुन्छ। राज्य सत्ता परिवर्तन गर्ने भन्नाले नेपालमा एउटा स्थिर खालको राज्यको निर्माण गरेर हुन्छ, त्यो भनेको फेरि वर्ग दृष्टिकोणबाट, विचारात्मक दृष्टिकोणबाट, संरचनाको दृष्टिकोणले नौलो जनवाद हुँदै वैज्ञानिक समाजवादतिर जानेले मात्रै पुरा हुन्छ। पुँजीवाद या संसदीय व्यवस्था अन्तर्गत रहने कुरासँग यो क्रान्ति चाहिँ त्यहाँ रहँदै रहँदैन भन्ने थियो हाम्रो, भन्नुहोस् त्यसले त्यहाँ पुर्याउँछ, किनकि अन्तरै त्यही थियो नि त, होइन? 47 सालदेखि 52 सालसम्मको हाम्रो बहसले जन्माएको जनयुद्धको अनि मेन सार तत्त्व भनेकै नयाँ जनवाद र वैज्ञानिक समाजवाद हो। अरू सुधार त त्यहीँभित्र पनि गर्न सकिने कुरा भइहाल्थ्यो, त्यस कारणले हामीले भनेको यो कुरा हो, त्यो हामीलाई थाहा थियो, त्यसैले हामीले भन्यौँ, प्रचण्डजी बाबुरामजीहरू फर्किनु भयो, हामीले भनेको कुरा पनि थियो। त्यो प्रचण्ड बाबुराम चाहिँ यो कुरा नबुझेर यता आइपुगेका हुन् त? तपाईँले भन्नुभएको हिसाबले त्यो त ठुलो विचलनतिर प्रवेश गर्नुभयो उहाँहरू, होइन? विचलन हो भन्नेमा त उहाँ आफै पनि सहमत हुनुहुन्छ, सायद प्रचण्डले धेरै पटक भन्नुहुन्छ, जोकमा भन्नुहुन्छ कि अब ठट्टामा भन्नुहुन्छ कि होइन साँच्चै भन्नुहुन्छ कि एकछिन मान्छेलाई हँसाउनको लागि भन्नुहुन्छ कि या आफूलाई महसुस भए भन्न त भनिरहनुहुन्छ, म बिग्रेकै हो, म फर्केकै हो, अब सुध्रिन्छु त। उहाँले मलाई लाग्छ 2-4 दर्जन पटक भनिसक्नु होला लाग्छ, अहिले अस्ति पनि भन्दै हुनुहुन्थ्यो, म पछि हटेकै हो, होइन, हामी बिग्रेकै हो, हामी फर्केकै हो, अब म फर्किन्न, अब यति गरेर त भनिरहनुहुन्छ नि त। बाबुरामजी त झन् अब जनयुद्धकै समीक्षा गर्नुपर्छ भन्दै अब डाँडै काटेर हिँडिसक्नु भयो, भन्नुहोस् न, उहाँ आफैले भनिसक्नु भएको छ। यो चाहिँ जस्तै एकजना नेताको हातमा सारा शक्ति तपाईँले केन्द्रित गरिदिनु भयो भने एकजना नेताले चाहेको दिन विचलनमा सिङ्गै पाटले लिएर जान सक्ने रहेछ नि त, यो कुरालाई तपाईँहरूले चेक किन गर्नु भएन पहिला? होइन, यसको पनि 2 पाटो छ, होइन? नेतृत्वलाई शक्ति चाहिन्छ, होइन? नेतृत्व इमान्दार हुनुपर्छ, होइन? एक अर्को, नेतृत्व त्यसै बन्दैन उसको क्षमताले बन्छ, र नेतृत्व विचलित त्यसै हुँदैन उसको कमजोरीले हुन्छ। राम्रो भइरहँदाखेरि त्यो विश्वव्यापी एउटा चाहिँ अधिकार प्राप्त लिडरसिपको रूपमा जान्छ, कमजोरीहरू हावी भयो भने आफ्नो इतिहास अन्त्य गर्छ, होइन, मेट्छ, त्यो त विश्वकै दृष्टान्तहरू छन् त्यो, भन्नुहोस् न। अहिले उहाँहरूको हकमा पनि त्यही हो, त्यस कारण प्रचण्डजीलाई हामीले बढी अधिकार दियौँ कि? मलाई त्यस्तो लाग्दैन, एउटा रेभोल्युसन गर्ने लिडरसिपलाई विश्वास गर्नै पर्छ, प्रचण्डजीलाई मात्रै होइन, त्यो पार्टीलाई विश्वास हो, त्यो आन्दोलनलाई विश्वास हो,
त्यसको नेतृत्व गरिराखेको एउटा प्रतिनिधि पात्रको हिसाबले नेतृत्वलाई पनि विश्वास नेतालाई पनि हुन्छ. त्यसको दुरुपयोग गर्नु भएन नि त, होइन. भस्मासुर त हुनु भएन, वरदान लिँदासम्म लिने, लिइसकेपछि अब आफ्नै ठाउँमा हात राख्ने जस्तो स्थिति त बन्नु भएन. यो चाहिँ कस्तो भन्नुहुन्छ भने नकारात्मक कुरा हो कि, नत्र त तपस्या गर्नु होइन, वरदान पाउनु होइन, ऋषिमुनिहरूको पनि ठुलै कुरा हो नि. तर दुरुपयोग गरेपछि त के गर्नु, फेरि आफै भस्म हुने कुरा आउँछ. अहिले एकीकृत जनक्रान्तिको कुरा छ तपाईँहरूको. अहिले यो नेतृत्वको पाटोबाट हेर्दाखेरि नेत्रविक्रम चन्द विप्लव, धेरैले त यसलाई विप्लव माओवादी नै भन्छन् होइन, त्यसरी नै चिन्छन्. भनेपछि तपाईँमाथि पनि त त्यो शक्तिको केन्द्रीकरण भइरहेको देखिन्छ. भोलि तपाईँको हातबाट पनि त्यस्तै विचलन नहोला भन्ने ग्यारेन्टी कसरी हुन्छ त? होइन, यसको ग्यारेन्टीको मैले तिनवटा कुरा भनेको छु. नम्बर वान कुरा, मेरो मात्रै कुरा छैन, यो नेपाली क्रान्तिकारी आन्दोलनको एउटा केन्द्रीकरणको रूपमा हामीले बुझेका छौँ. सानो होला ठुलो होला त्यो आफ्नै छ, तर यो चाहिँ त्यसको निरन्तरता, त्यसको विकास प्रक्रियाकै एउटा अङ्ग हो. त्यसैले यो बनाउने कुरा कसको हो त भन्दा मेरो मात्रै होइन, योमा क्रान्तिकारी समुदाय छ, वर्ग छ, साथीहरू हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ, कमिटी छ, त्यसै म पनि छु. यो सबैको निष्कर्ष भएको हुनाले यसलाई चेक गर्न सक्छ भन्ने मेरो एउटा कुरा छ. दोस्रो कुरा, हामीले माओवादी आन्दोलनमा बहसहरू गऱ्यौँ, छलफल गऱ्यौँ, र तपाईँले भन्नुभयो जस्तै यो समस्या आउँछ, तीव्रतामा आयो, हामीले सोचे भन्दा पनि तीव्रतामा आयो यो कुरा. तर 65 सालमा मैले पहिलोपटक क्वेसन राइज गरेको थिएँ, विचारमा होइन, सुरुमा मैले कार्यशैलीमा उठाएको थिएँ, बालाजु बैठकमा, होइन. हाम्रो नेताहरूको जीवन पद्धति जस्तो देखिन खोज्यो, हामीले लड्दाखेरि अगाडि सारेको मान्यताभन्दा उल्टो गयो. त्यो गर्नु हुँदैन, मान्छेले उचाल्छन्, पछार्छन्, होइन, घिसार्छन, त्योमा हामी जानु, कन्सियसली चाहिँ स्टेपहरू चाल्नुपर्छ नि भन्ने हाम्रो कुरा थियो, होइन. त्यसपछि हामीले अलिकति कार्यदिशामा बहस गऱ्यौँ, त्यसपछि गएर ओभरअल विचारमा बहस गऱ्यौँ, हामी अलग भयौँ, हामी यहाँ आएका छौँ. यो आउने प्रक्रियामा चाहिँ अहिले जे जे कारणले विचलन देखा पऱ्यो नि, राजनीतिक कारण, आर्थिक कारण, त्यो हामीले छिचोलेर आएका छौँ. हामीलाई लोभ लालच आदि दलले छुएन, म के त्यो दाबीका साथ भन्छु, त्यतातिर हामी जान चाहेनौँ. त्यो हामी सबैलाई उपलब्ध थियो नि, त्योमा हामी गएनौँ. कन्सियसली हाम्रो पार्टीको अथवा हाम्रो चाहिँ त्यति बेला सङ्घर्ष गरेको धारको हिसाबले हामी आयौँ, त्योमा निस्केर आएछौँ. त्यहाँ त्यति प्रेसरले चाहिँ हामी विचलित हुन्छौँ भन्ने मलाई लाग्दैन, त्योबाट हामी अगाडि आएका छौँ. राजनीतिक ढङ्गले संसदीय व्यवस्थाभित्रका अवसरहरू पनि हामीलाई उपलब्ध नै हुन् नि, त्योमा कुनै अहिले पनि छ नि, हामी जहाँ हामी स्वतन्त्रता छौँ नि, र यही परिपाटीभित्र हामी सहभागी बन्छौँ भन्ने हो भने त्यो स्वतन्त्रता हामीसँग अहिले पनि छ. तर हामीले के देख्यौँ भने त्यो स्वतन्त्रता जनताको विरुद्धमा छ, त्यसैले त्यहाँ आउने चुनौतीलाई पनि सामना गरेर जानुपर्छ. यति खालका अवसरको निम्ति नेपाली जनतालाई हामीले धेरै नै ठुलो एउटा बलिदानको बाटोमा हिँडाउनु हुँदैन, त्यो हिँडाउनु हुँदैन, त्यो गलत कुरा हो. त्यसैले हामीले जुन मूल्यको विकास गऱ्यौँ त्यसको रक्षा गर्नुपर्छ भनेर हामी यहाँ आएका छौँ. यस अर्थमा राजनीतिक ढङ्गले पनि जुन परिवेश छ त्योमा हामी विचलित हुँदैनौँ भन्ने हाम्रो तेस्रो कुरा छ. चौथो कुरा के छ भने, मान्छेको जीवनमा एउटा भौतिक दृष्टिले हेर्दाखेरि विचलन आउँदैनन् भनेर भन्न सकिन्न. त्यसको लागि हामीले अहिलेदेखि नै भनेका छौँ कि पार्टी दक्ष हुनुपर्छ, कमिटी दक्ष हुनुपर्छ, नेता र कार्यकर्ताहरूको एउटा हार्मोनी हो, ताल चाहिँ राम्रो मिल्नुपर्छ त्यहाँ, भन्नुहोस् न. उनीहरूले अध्ययन गर्नुपर्छ, उनीहरू सङ्गठनात्मक ढङ्गले मात्रै होइन वैचारिक राजनीतिक ढङ्गले नै आफूलाई तयार गर्नुपर्छ. त्यस्तो भयो भने होइन, अलिक ठुलो टिम चाहिँ एउटा दस्त चाहिँ निर्माण भयो भने मन लाग्छ नेताहरूमा आउने विचलनलाई पनि त्यसले ठेक्न सक्छ. यी यस्ता कारणहरू हुन् जसले गर्दा हामीलाई विचलित हुने सुविधा पनि छैन, ठाउँ पनि छैन, र भएछ भने पनि त्यसलाई चेक गर्ने आधारहरू हामीसँग छन्. यसर्थ हामी लान सक्छौँ, विचलित नभएर यो आन्दोलन लान सक्छौँ भन्ने हामीलाई विश्वास छ. तपाईँलाई अर्को प्रचण्ड बन्न खोज्यो भन्ने आरोप पनि छ. अनि सँगसँगै एउटा कुरा के आउँछ भने, जनयुद्ध जसरी 52 सालमा सुरु गरियो प्रचण्डको नेतृत्वमा, त्यस्तै प्रकारको जनयुद्ध फेरि कसरी हुनसक्छ भन्ने क्वेसन पनि छ, के भन्नुहुन्छ? होइन, यो एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो. यो छ प्रचण्डप्रति मेरो मोह थियो, यो कुरा साँचो हो. प्रचण्ड बन्न नचाहने मान्छे को थियो होला र त्यति बेला, होइन, भावनात्मक र विचारधारात्मक दुइटै गुणबाट. त्यो त एउटा प्रचण्ड भन्ने मान्छेलाई एकछिन तपाईँले नजरबाट हटाउनु भयो भने त्यो त आन्दोलनको त यस्तो उत्कर्ष र आदर्श हो. त्यो मार माओलाई हामी आफैले देखा त होइन त, गएर सँगै बसेर फोटो खिचेको कुरा पनि होइन नि. माओले गरेको योगदानबाट माओ बन्न त हरे लाखौँ करोडौँ मान्छे प्रेरित भयो नि, होइन. कैयौँ यस्ता गुमनाम माओ माओ पनि होलान् जो माओ बन्न चाहँदा चाहँदै इतिहासको चाहिँ पानामा पटाक्षेप पनि भयो होला नि, होइन. जसको बाहिर नआएरै पनि आफै एक्लै तपाईँको उत्सर्ग गर्ने माओ पनि होला नि थुप्रै. त्यस्तो त भइ नै हाल्छ नि. मार्क्स होइन, लेनिन हामी आफैले भेट्या होइन नि. त्यो विचारमा मान्छे हरेक मान्छे तयार हुँदैछ आफू,
होइन हजुर अहिले त अरबौँ होला नि कम्युनिस्टहरू भन्नुहोस् न त्यो आदर्शले कुनै कुनै रूपले त प्रभावित पारेकै छ नि त्यस कारण त्यति बेलाको एउटा सन्दर्भ हो तर आज प्रचण्ड भन्ने मोह छैन व्यक्तिको हिसाबले हेर्नुभयो भने होइन हामी एउटा क्रान्तिकारी आन्दोलनको नेतृत्व गर्न चाहने पात्र चाहिँ अवश्य हौँ र हामीलाई एउटा च्यालेन्ज छ कि यो विभिन्न खालका पुँजीवादी संसदवादी होइन सुधारवादी आन्दोलनले प्रदूषित गर्ने जो च्यालेन्ज भयो त्यो चाहिँ चुनौतीलाई सामना गर्ने एउटा चाहनासहितको हामीसँग एउटा सपना चाहिँ छ यसरी हामीले हेर्नुपर्छ अब दोस्रो कुरा तपाईँले जो राख्नुभयो ठ्याक्कै 52 साल रिपिट दोहोरिने कुरालाई कसरी हामीले त्यो भनेका छैनौँ हामीले यो चाहिँ भनेका छौँ 52 सालदेखि 62 सालसम्मको नेपालको जनयुद्ध जो उत्कर्षतिर गइराखेको थियो विजयतिर गइराखेको थियो त्यो नेपाली आन्दोलनको इतिहासकै सबभन्दा उत्कृष्ट सर्वोच्च आन्दोलन हो त्यसलाई कसैले ढाक्छ भन्न सक्ने छैन मलाई भर्खर एकजना विदेशी मित्रले पनि सोध्नु भएको थियो माओपछिकै भन्न पनि सकिन्छ यो लेभलमा पुगेको हो पेरुपछि यो पुगेको हो होइन यो कुरालाई त्यसरी मान्न सकिन्छ होइन अब तर हामीले हेऱ्यौँ कि प्रचण्डजीहरू फर्किनुको कारण जनयुद्धको दबाब पनि हो जनयुद्धमा आएका चुनौतीहरूलाई उहाँहरूले उचाइमा उठेर क्रस गर्न नसक्दाखेरि त्यसको राजनीतिक पार्ट र त्यसको चाहिँ सैन्य रणनीतिहरूको ठिक ढङ्गले समायोजन गर्न नसक्दाखेरि पनि उहाँहरू चाहिँ फर्किनुभयो भन्ने हाम्रो छ त्यहाँ उहाँहरू दुई कारणले फर्किनुभयो भन्ने हाम्रो छ क्या एउटा उहाँहरूभित्र आएको अब आत्मिक विचलन होइन यो ताम झाम सुविधा हाइफाईले चाहिँ मतलब उहाँहरूलाई चाहिँ प्रभावित पार्यो भन्ने नै हाम्रो छ त्यसलाई छिचल्न सक्नु भएन दोस्रो वस्तुगत ढङ्गले नै देखा परेको विश्वको जो खालको चाहिँ जटिलता हो परिवर्तन आएको छ त्यसै हामीले भन्यौँ दीर्घकालीन जनयुद्ध या दीर्घकालीन युद्धबाट मात्रै होइन क्रान्ति सम्पन्न हुँदैन विद्रोहबाट विद्रोह लेनिनले प्रयोग गर्नुभएको तरिकाबाट मात्रै पनि क्रान्ति सम्पन्न हुँदैन समाजले पनि त्यसलाई पछि छोडेको छ होइन र विरोधीहरूको रणनीतिले पनि त्यसलाई चेक गरेको छ त्यसलाई चाहिँ रोकेको छ त्यसर्थमा त्यो दुइटैभन्दा माथि उठेको अर्को एउटा राजनीतिक कार्यदिशा प्लस सैन्य स्ट्रेटेजी रणनीति हामीलाई चाहिन्छ त्यसले मात्रै क्रस गर्न सक्छ भन्ने छ र त्यसैलाई नै हामीले एकीकृत जनक्रान्ति भन्यौँ जनविद्रोहका पनि सकारात्मक पक्षहरू र सार्वभौमिक पक्षलाई लिउँ जनयुद्धका पनि सार्वभौमिक र सकारात्मक पक्षलाई लिउँ त्यो दुइटैलाई फेरि हामीले घालेमाले पार्ने होइन कि एउटा सेटमा राखेर चाहिँ होइन त्यसलाई राम्रोसँग चाहिँ मतलब प्रशोधन गरेर नयाँ निर्माण गरेर एउटा उचाइमा उठाएर अरू नयाँ थ्योरीको विकास गर्नु जरुरी छ त्यो गरेर मात्रै आजको विश्व हल हुन्छ भन्ने हाम्रो छ किनकि हामी लेनिनभन्दा 100 वर्ष अगाडि आएका छौँ माओभन्दा 125 वर्ष अगाडि आएका छौँ त्यो समाजलाई नबुझ्ने र त्यो समाज अनुसारको रणनीतिहरू निर्माण गर्न नसक्दा अहिले रेभोल्युसन हुँदैन त्यसर्थमा हामीले रिपिट होइन यो दोहोऱ्याउने कुरा होइन क्रान्तिलाई नयाँ उचाइमा उठाउने कुरा हो क्रान्ति सम्भव छ पुरानै तरिकाले होइन कि आजको आवश्यकता अनुरूपको क्रान्ति आवश्यक छ त्यसै अनुसार हामीले सोचेका छौँ 2 वर्ष भयो तपाईँहरूले एकीकृत जनक्रान्तिको कुरा गर्नुभएको अहिलेसम्म तपाईँहरूले के चाहिँ गर्दै हुनुहुन्छ भन्ने कुरामा मान्छेलाई कन्फ्युजन छ तपाईँहरू ठ्याक्कै गर्दै चाहिँ के हुनुहुन्छ त यो कन्फ्युजन पनि छ यो अलिकति स्पष्टता पनि छ यो तपाईँले भन्नुभयो दुइटै कुरा होइन कन्फ्युजन केमा होला भन्दाखेरि नि लड्नु खोज्यो कसरी हो भन्नेमा होला त्यो मलाई त्यो लाग्छ भन्नुहोस् न यसो हेर्दा होइन यिनले भन्या छन् एक जनक्रान्ति यिनले के गर्ने हुन् 52 साल जस्तै फेरि मैले धुपीको बुटामुनि गएर लड्ने हुन् कि गुराँसको चाहिँ पाखामा पुग्ने हुन् कि भन्ने पनि मान्छेलाई होला या तपाईँको जनताकै बिच गाउँमा मात्रै लड्ने हुन् कि भन्ने पनि होला या यिनीहरूले सहरमै पो गडाङ बडाङ गर्न खोजेका छन् कि भन्ने पनि होला या यिनीहरूले चाहिँ सामान्य छापामारी युद्ध हुँदै आउन खोजेका हुन् कि भन्ने पनि होला या यिनीहरूले तपाईँको विशाल जनतालाई उतारेर गर्न खोजेका हुन् कि यस्ता होलान् कन्फ्युजन अथवा कुन कुन समुदायलाई लिएर गर्न खोजेका होलान् यिनीहरूले भन्ने पनि होला नि यी चाहिँ कन्फ्युजन होला तर एउटा स्पष्टता पनि सँगै के छ मलाई लाग्छ कहीँ त्यो चाहिँ भ्रम छैन कि संसदीय व्यवस्थालाई अस्वीकार गर्ने धार यो हो त्यो हामीले बाहिरी पनि भनेका छौँ आजको पुँजीवादी व्यवस्था र संसदीय व्यवस्थालाई अस्वीकार गर्ने एउटा धारा यो हो यो अगाडि बढ्छ भन्नेमा चाहिँ फेरि स्पष्टतै छ जस्तो लाग्छ अब यसमा पनि फेरि स्पष्ट छैन भन्ने दुइटा एउटा साँच्चै नै अलिकति चाहिँ अध्ययन छलफल अन्तर्क्रियाको अभावले गर्दा एक थरी मान्छे फेरि चाहिँ जानाजान पनि भन्छन् बुझिया छन् तिनले त्यो कुरा प्रचण्डजीलाई थाहा छ त्यो बाबुरामलाई थाहा छ त्यो माओवादी केन्द्र माकेका धेरै जसो पिबिएम स्थायी समितिलाई सबलाई थाहा छ हामी के गर्न खोज्दैछौँ भन्ने कम्ती न्यूनतम थाहा छ कि होइन सबै डिटेल हामी यहाँ पार्टीमा लागे जस्तो त किन थाहा होला र होइन न्यूनतम उहाँलाई थाहा छ हामी धेरै सहपाठीसँग हाँस्दै खेल्दै लड्दै आएका मान्छे हामी के हौँ उहाँलाई थाहा छ तर उहाँहरू बाहिर के भन्नुहुन्छ भने होइन आफ्नो कमजोरीबाट एकछिन भए पनि आराम पाउनको लागि
स्पष्ट छैन भनिदिनुहुन्छ, त्यो चाहिँ उहाँहरूको जान कुरा हो. स्पष्ट छ त्यो कति तहसम्म छ भन्दाखेरि, हामी नेपालको अधुरो क्रान्तिलाई पूर्णता दिन चाहन्छौँ. हामी जनयुद्ध जानेर आएर फर्कियो त्यसलाई हामी पूर्णता दिन चाहन्छौँ. हामी नेपाली समाजलाई एकचोटि आमूल परिवर्तन गर्न चाहन्छौँ. सामन्तवादको टोटल अन्त्य, दलाल पुँजीवादको टोटल अन्त्य हामी चाहन्छौँ. र हामी नेपालको संसदीय व्यवस्थालाई अन्त्य गर्न चाहन्छौँ र यसको ठाउँमा चाहिँ एउटा वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्न चाहन्छौँ. यति चाहिँ स्पष्टै छ जस्तो लाग्छ मलाई. बाँकी अरू कुरा त हामीले फेरि प्रष्ट गर्दै जाने कुरा हो. तैपनि दुई वर्ष भइसक्यो तपाईँहरूले केही सुरु गर्नुभएको जस्तो देखिँदैन. अनि टिकट टिप्पणी कसरी हुन्छ भने, तपाईँहरू चाहिँ केही क्रान्ति गर्ने भन्ने कुरा चाहिँ गरिराख्नुहुन्छ, तर खासमा चन्दा मात्रै उठाउनुहुन्छ भन्ने त. चन्दा उठाउनु त परि नै हाल्यो होइन, तर मलाई लाग्छ हामीले जति सुव्यवस्थित गरेका छौँ त्यो हाम्रो पार्टमा छ र कसैले पनि हामीलाई त्यो भन्न सक्दैन. दोस्रो कुरा, दुई वर्षमा हामीले जे गऱ्यौँ मैले धेरै भन्ने कुरा छ, तर राज्य नै यति धेरै तरङ्गित छ होइन कि कतिखेर के गरौँ भन्नेमा एकदम अन्तर्द्वन्द्वमा राज्य फसिरहेछ कि. हरेक पटक हामी हेर्छौँ मुख्य चुनौती दबाब दिने किन, यो गएको के अरे स्थानीय चुनावमा मात्रै हाम्रो लगभग 800 साथीहरू गिरफ्तार हुनुभयो, 1000 वरिपरि. दुईजना साथी त हाम्रो शहीद नै हुनुभयो, रगतै भयो होइन. 3 साथीहरूलाई गोली लागेको छ होइन. अरू थुप्रै साथी अहिले पनि कोही हिरासतमा जेलमा हुनुहुन्छ. यो किन गरे त, स्पष्ट नभएको अगाडि नबढेको भए, पार्टीले जनताको पक्षमा आन्दोलन नछेडेको भए राज्य किन यति धेरै पूर्वा गरेर आक्रमक छ त? अथवा राज्य मात्रै होइन, सबै मान्छेहरू नेपालका जो करप्ट छन् तिनीहरू किन तपाईँको चाहिँ आज चाहिँ एक प्रकारले आफूलाईबाट हैरान बेचैन ठान्छन् त? यसको कारण त पक्कै छ. र यो तपाईँहरूले मलाई लाग्छ तपाईँहरूले पनि देख्नु भएको छ, आज नेपालमा होइन राज्यलाई दुरुपयोग गरेर होइन एउटा भ्रष्टाचार गरेर आफ्नो निजी जीवन होइन लाई एउटा के विलासीपूर्ण बनाउने मान्छेहरू को हुन् होइन, तिनको विरुद्ध को लडेको छ? त्यो मात्र होइन, माओवादी आन्दोलनमा देखेको विचलनको विरुद्धमा को लडेको छ? समाजमा जनतालाई अन्याय अत्याचार पर्दाखेरि को लडेको छ? साँच्चै फिल्डमै उत्रेर को लडेको छ? यो चाहिँ मलाई छिपेको छैन, हामीले यति गरेका छौँ. यो पूर्ण यो होइन, तर यो जग हाम्रो निम्ति राम्रो जग बनेको छ. सबै जनता मलाई लाग्छ कि त्यो बनावटी कुरा हो जस्तो लाग्दैन, एउटा परिवर्तनको आशा जनतासँग जोडिएको छ. जनताले त्यो हामीलाई भन्छन्, यति धेरै मुद्दाहरू यति धेरै विषयहरू हाम्रो पार्टीमा केन्द्रित भएका छन् र हामीले त्यसलाई एक एक गरेर हल गर्दै पनि लान्छौँ, लानेतिर सोचेका छौँ. यो चुनावलाई त तपाईँहरू बहिष्कार गर्दै हुनुहुन्छ होइन? हो, हामीले खारेज भनेका छौँ. हजुर, खारेज गर्ने गरी अगाडि बढ्दै हुनुहुन्छ. यो बाहेक तपाईँहरू केही एक्सन गर्दै हुनुहुन्छ भन्ने हल्ला छ बाहिर, के एक्सन गर्दै हुनुहुन्छ? अघि तपाईँले भन्नुभएको र यो अहिले गर्नुभएको कुरा यो छुट्टै छ होला लाग्छ होइन. अब यदि हाम्रो पार्टी चन्दा मात्रै उठाउनु भएको भने किन त्यो हल्ला गर्ने त भन्ने पनि छ नि मेरो. त्यो कुरा होइन, हामीले त सिधै भनेको छौँ हामी राज्यसँग एक फेर लड्ने हो. यो कुरा हामीले त बाहिरै भनेका छौँ, म यहाँ भन्छु त्यो कुरा. यो राज्य हामी मान्दैनौँ, यो जनविरोधी राज्य हो, प्रगति विरोधी राज्य हो, यो पुँजीवादी राज्य हो. पुँजीवाद पनि दलाल पुँजीवादी राज्य हो. यिनको दिमागमा होइन कमिसन खाने र भोगविलास गर्ने बाहेक अरू छैन, त्यो कुरा साबित हुन्छ नि त व्यवहारमा. हामी यसको विरुद्ध लड्छौँ. लड्दाखेरिका घटनाहरू कसरी जान्छन् त्यो त राज्यसँग सम्बन्धित कुरा हुन्छ. म यो भन्दिनँ कि हामी 75 अहिले भर्खर कन्ट्रोल गरिहाल्छौँ, हामीले यो भनेको छैनौँ. तर यो चाहिँ हामी भन्छौँ कि राज्यलाई हामी होइन सामना चाहिँ गर्छौँ, एउटा उचाइमा सामना गर्छौँ. हुनसक्छ कि नेपालमा मान्छेले यदि साथ दिए, जनताले हाम्रो वातावरण बन्यो भने, अपिल हाम्रो चाहिँ त्यो खालको चाहिँ बन्दै गयो भने हामी त्यसलाई परिवर्तन गर्नेतिर लान सक्छौँ. तर नेपालमा के देखिन्छ भने राजनीतिक क्रान्ति गर्नको लागि क्रान्तिकारीहरू एकदम सफल एकदम कुशल पनि देखिन्छन्, तर जब राजनीतिक क्रान्ति एक ठाउँमा पुग्छ, सेटल हुने ठाउँ पुग्छ, त्यस पछाडि समाजलाई राज्यलाई कसरी अगाडि लैजाने भन्ने ठाउँ पुगेपछि चाहिँ क्रान्तिकारीहरू अक्सर असफल भएको देखिन्छ. तपाईँलाई कस्तो लाग्छ, तपाईँहरूले मानव राज्य सत्ता आफ्नो हातमा लिनुभयो एक दिन, त्यस पछाडि तपाईँहरू फेरि अहिले जसरी विभिन्न पार्टीहरू त्यो राज्य सत्तासँग सम्झौता गर्दै हिँड्ने बाटोमा पुगेका छन् नि लामो समय 7 यता, तपाईँहरू चाहिँ त्यसरी जानुहुन्न भन्ने के ग्यारेन्टी छ त? यसमा पनि दुईजना तपाईँले उठाउनु भएको प्रश्नमा एउटा कुरा, राजनीतिक क्रान्ति गर्न सक्षम र त्यसलाई व्यवस्थापन गर्न असफल भन्ने जो तपाईँले राख्नुभयो त्यो पनि पूर्ण सत्य होइन. नेपालको मेन कारण नै
नेताहरूले राजनीतिक आन्दोलन चलाउने पूर्णता दिन नसक्ने हो. आन्दोलनै पूर्ण नहुने, पूर्ण नहुनु नै मेजर कुरा हो. कङ्ग्रेसले पनि कम्प्लिट गर्न सकेन. वास्तवमा कङ्ग्रेसले कस्तो सिस्टम ल्याउन चाहेको भन्ने म देख्दिनँ कि. बिपीको दिमागमा अलिकति भएको देख्छु म चाहिँ. उनले कम्प्रोमाइज पनि धेरै ठुलो गरेनन् नि त, पछि त फर्के त्यो अर्कै कुरा भयो होइन. तर एकचोटि उनले चाहिँ प्रधानमन्त्री एरेस्ट भएर होइन जेल पर्नेसम्मलाई पनि पचाए कि त्यो, अरू नेताले त्यो पचाएको छैन. म त के देख्छु भने आफैले आफैलाई मलाई मार्छन् भन्दै हिँड्ने मान्छे मात्रै छ कि नेपालमा. त्यति धेरै आफ्नो चिन्ता गर्ने मान्छेले यत्रो बलिदानको बाटोमा हिँडाउने कुरा चाहिँ जटिल कुरा हो कि. यसो हेर्नुभयो भने मलाई त मारिहाल्छन् भन्ने टाइपको मात्रै छ कि. मार्छन् मार्दैनन् त्यो कुरा छोडिदिनुहोस् न होइन. त्यो मेजर कुरा के हो भने आफ्नो राजनीतिक आदर्शमा चाहिँ समर्पित हुने कुरा हो नि त. त्यसै नेपाल बिपी पछि कुनै पनि कङ्ग्रेस लिडरसिपले खाका दिन सकेन कि. नेपालमा सिस्टम त्यही काङ्ग्रेसको तर्क थियो. मलाई लाग्छ काङ्ग्रेसहरूमा यति धेरै बौद्धिक अभाव छ. उनीहरूले भन्न त फेरि हामीलाई भन्न हुन् तर त्यो कुरा होइन. डेमोक्रेसीको तपाईँको चाहिँ डिफिनेसनै कङ्ग्रेससँग छैन कि. त्यही चुनाव मात्रै भन्छ कि. यही चुनाव हो. चुनावमा पैसा कसरी पैसा खर्च गरेको चुनाव डेमोक्रेसी होइन. दलालहरू पुँजीपतिहरू ठेकापट्टा गर्ने ठेकेदारहरूले चुनाव जित्ने कुरा पनि कोही तपाईँको चाहिँ यो के अरे तपाईँको चाहिँ डेमोक्रेसी हो. कङ्ग्रेस डिफाइन गर्न सकेन नि त. असफल कङ्ग्रेस त म त के भन्छ भने यति रद्दी भन्दा यो तपाईँको एउटा यो थोत्रिएको पार्टी छ नि. यसमा कुनै कन्सेस पनि छैन. विभिन्न विदेशीहरूले उचाल्या भन्नाको चलिरहेको छ कि. कम्युनिस्टहरू अब त्यसपछि गएर सापेक्षिक ढङ्गले कम्युनिस्टहरूले एउटा दृष्टिकोण थिए त तिनले पूर्णता दिन सकेनन् कि. यसो गऱ्यो भने त केपीजी अहिले पनि व्याख्या गर्न सक्नुहुन्छ न्यू डेमोक्रेसीको भन्नुहोस् न, अथवा नयाँ जनवाद समाजवादको. झलनाथजी सक्नुहुन्छ, प्रचण्डजी सक्नुहुन्छ, बाबुरामजी पनि सक्नुहुन्छ. व्याख्यासम्ममा यिनीहरूको एउटा कन्सेप्ट पनि छ तर यिनले पूर्णता दिन सकेन. नदिएकै कारणले के भयो त भन्दा नेपाली समाज त त्यसै उमा पऱ्यो नि त, भुमरीमा परे जस्तो भएको छ नि त. जनता पनि कस्तो भन्दा त्यो टिच गर्नुपर्छ नि जनतालाई पनि. एक ठाउँसम्म प्रशिक्षित गरेपछि जनता क्लियरै जस्तो. अब अहिले के ठिक हो के होइन रणभुल्लो पर्ने जस्तो भयो कि. कोहीले यही ठिक भन्छ नि त्यही हो कि जस्तो पनि लाग्छ मान्छेलाई. कोहीले यो होइन भन्छ त्यो होइन जस्तो पनि लाग्छ मान्छेलाई. कारण के छ त भन्दाखेरि लिडरहरूले आफ्नो आफ्नो धारणा अनुसारको राज्य निर्माण गर्न सकेनन् नि त. कस्तो प्रचण्डजीले कसरी सक्नुहुन्छ यो चलाउन? सक्दै सक्नु, जति फुर्तीलाई पनि सक्नुहुन्न कि. उहाँ डुब्ने हो प्रचण्डजी भने त. कस्तो लाग्थ्यो मलाई भन्नुहुन्छ भने नेपालमा लिडरसिप हो त्यो, नेतृत्व हो. माओवादीको होइन त्यो, नेपाली समाजको नेतृत्व, नेपालको राज्यको नेतृत्व, एउटा एउटा छुट्टै नयाँ राज्य सम्बन्धी कन्सेप्सनको लिडरसिप हो नि. त्यसले सबलाई लिएर जाने, आफू आफूभित्र चाहिँ विलय गरेर जाने भने त नि. बौद्धले जनवादको झोला बोकेर हिँड्या, एमालेको चाहिँ झोलामा होइन, माओवाद लगाएर हालिदिए जगाइदिएर अनि हिँडेपछि त म त के देख्छु भन्दा आफैले खन्या बाटोमा आफै हरा जस्तो हो नि त. ठ्याक्कै कुरा उठिहाल्यो. वाम गठबन्धनको कुरा देशमा अहिले चलिरहेकै छ. तपाईँले यसलाई खुला मञ्चबाट दाम गठबन्धन भनेर भन्नुभयो. यो ठ्याक्कै वाम होइन त, यो गठबन्धन वामै होइन त. कदापि होइन. वाम हो एउटा खालको खा भने उहाँले आफूलाई, तर वामको त मलाई के लाग्छ भने त्यो त्यो अलिकति गलत व्याख्या छ कि. होइन अब कम्युनिस्टहरूलाई पछिल्लो समयमा वाम भन्ने चलन आयो. तपाईँ कम्युनिस्टहरूले वाम सुरु गरे त होइन नि. वाम त पुँजीपतिहरूले नै सुरु गरे हो नि. वाम वास्तवमा चाहिँ राज्य सत्तासँग लड्ने शक्तिलाई वाम भनियो कि त्यति बेला होइन. यथास्थितिमा रहेको राज्यसँग अथवा सत्तासँग लड्ने फोर्सलाई वाम भनियो होइन ब्रिटेनमा. नेपालमा कम्युनिस्टहरूलाई वाम भन्ने चलन छ. त्यही वाम भनेमा आनन्द मान्ने मान्छे पनि छन्. त्यो बेकार कुरा. हामी त कम्युनिस्ट हो नि, के को वाम नसम्म भन्नु त. हामी वी आर कम्युनिस्ट. कम्युनिस्ट भने त पुँजीवादको विरुद्धमा आविष्कार गरेको विचारधारा हो. संसदीय व्यवस्थाको विरुद्धमा चाहिँ ल्याइएको विचारधारा हो होइन. नैतिक ढङ्गले त्यति भन्न सक्नु पऱ्यो नि. अब त यहाँ त अब वाम होइन पनि, वामै भएकोमा गर्व गरेर बस्ने कम्युनिस्ट भएपछि योभन्दा बेजेत के हुन्छ कम्युनिस्टहरूको होइन. यहाँ त कम्युनिस्ट एउटा तपाईँको समाजवादी, साइन्टिफिक सोसलिजम, वैज्ञानिक समाजवाद, साम्यवाद, त्यो आदर्श अन्तर्गत चल्ने आन्दोलन हो नि यो त. त्यो भन्ने डराउँछ. म त गर्दैछु अस्ति मैले यसो सुन्छु प्रचण्डजी र केपीको जोड के थियो भने हामी लोकतन्त्रबाट यताउता एक इन्च हुन्नौँ. हामी यो व्यवस्थाबाट कोही नतर्सिनु होला गठबन्धन पनि गर्ने. तर्कभरि के छ भने आफूले साबित गर्ने होइन कि हामीबाट न हामीलाई नमार्नु होला, हामीलाई दमन नगर्नु होला. यस्तो छ कि यस्तो हुतियार तालले पनि आन्दोलन जान्छ. तर त्यो ठुलै शक्ति बन्ला जस्तो भन्दैन. त्यो भ्रम हो, मनम भ्रम. त्यो केही पनि भन्दैन. त्यो त्यो बेलुन जस्तै हो, हावा खुसिन्छ त्यो सकिन्छ. त्यो हेर्नुहोस् न त्यो त्यो हामीले त्यो धेरै अरूलाई. तपाईँले संसदीय व्यवस्था बदल्नु भयो भने त त्यसो होला. निश्चय बदल्नु भएन भने त त्यो बदलिन्छ. र हामीले बदल्यो त बदलेको कुरा बदलिन्छौँ पनि हामी.
हामीलाई पुरा विश्वासहरू बदल्ने भनेर हिँड्यो नि, नत्र किन लाग्ने आफ्नो आदर्शमा यति प्रतिबद्ध भएर किन लाग्ने, हामी बदल्छौँ नि होइन। अर्को कुरा, अहिलेकै प्रतिस्पर्धामा उहाँहरू टिक्नुहुन्न, त्यसको लागि टिक्नुको लागि के चाहिन्छ त भन्नु थाहा छ, डिटर्मिनेसन चाहिन्छ, आफ्नो आदर्शमा हरदम तपाईँको प्रतिबद्ध, अन्तिम तपाईँको चाहिँ मूल्य चुकाउन तयार हुनु सक्नुहुन्छ उहाँहरू। प्रचण्डजी जसमा 17,000 मान्छेको रगत भइरहेको छ त्यो मूल्य त बचाउन सक्नु भएन, त्यसको त्यो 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 बचाउनुको लागि उहाँले कन्ट्रिब्युसन जो गर्ने कुरा थियो नि त्यो गरेको भए त्यही बचिहाल्थ्यो नि, त्यो बचेको भए त एमाले त्यहीँ आउँथ्यो। त्योबाट फर्केर बहुदलीय जनवाद झन् तल गिरेर केपीले प्रचण्डलाई थाम्नु पर्ने ठाउँमा गइपुगेपछि यो मूल्य बचाउन सक्नुहुन्छ उहाँले? कसैले पनि सक्नु, यसको लागि त्यो मूल्य चुकाउनै तयार हुनुहुन्न। त्यो मूल्य चुकाउन तयार नभएपछि यो बच्छ धुलो पिठो हुन्छ, हेर्नु होला त मान्छे छिन्न भिन्न हुन्छ यो, भन्नुहोस् न। अब अलिकति अलिकति यहाँ वाम गठबन्धनकै सन्दर्भमा आउने एउटा कुरा छ, सैद्धान्तिक कुरा, त्यो के भन्दाखेरि अब नेपाल चाहिँ पुँजीवादमा गइसक्यो, नेपाल पुँजीवादमा गइसकेको हुनाले अब यसको पुँजीवादी उसलाई नै व्यवस्थाभित्रैबाट समाजवादतिर जाने बाटो खोज्ने हो, अहिले त पुँजीवादै निर्माण गर्ने हो भन्ने छ एउटा तर्क, तपाईँ यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न? होइन, त्यो त्यसलाई पुच्छरवाद भन्छ कि, आफ्नो विचारप्रतिको हदैसम्मको चाहिँ अविश्वास हो त्यो। लेनिनलाई त्यही भन्थ्यो नि त, पहिला त क्रान्ति त जर्मनमा पो गर्ने हो, त्यो लेनिनले गर्न पाइन्छ? कार्ल काउसीको तर्क हो यो, जो लेनिनको सरी एङ्गेल्सको एकदम हितैषी पनि हो, सहकार्य गरे मान्छे हो, नेता भएर मात्रै त हुँदो रहेछ नि त। लेनिनले रुसमा पनि क्रान्ति सम्भव छ भन्दा यो लेनिनको महत्त्वाकाङ्क्षा हो, यो तानासाह बन्न चाहन्छ यो, रुसमा यो पछौटे देशमा कहाँ क्रान्ति हुन्छ, जर्मनमा हुनु पऱ्यो, मार्क्सले भने अनुसार त फ्रान्समा हुनु पऱ्यो, ब्रिटेनमा हुनु पऱ्यो, माथि माथि उत्तरतिर रुसतिर लाने हो क्रान्ति, यो तर्क थियो। तर लेनिनले के भन्नुभयो भने अन्तर्विरोधहरूले जानेर क्रान्तिको सम्भावना हुन्छ त्यसलाई पगड्ने हो, तर पुँजीवादको पुच्छर हुने होइन नि। म त के देख्छु भने पुँजीवादले नै स्वत एक दिन समाजवाद जन्माइदिएर त्यही खाउँला भनेर बस्ने मान्छे किन कम्युनिस्ट हुनु पऱ्यो? त्यो त अमेरिकन डेमोक्राटले पनि भन्छ, भन्नु त अहिले आइरहे नि बहस ट्रम्पको विरुद्धमा, त्यति भन्न पनि आँट नगर्ने मान्छेले यो कम्युनिस्टको ब्यानर समातेर भत्ता किन खानु पऱ्यो भने कि, त्यो गलत कुरा हो त्यो। हामीले के भन्नुपर्छ भने नेपालमा पुँजीवाद आएको छैन, नेपालमा दलाल पुँजीवाद चाहिँ आएको छ। दलाल पुँजीवादले कहिले पनि देशलाई समृद्ध गर्नु छ टाट फल्टाउने हो, यसको क्यारेट नै अलिकति भएको राष्ट्रिय पुँजीलाई पनि पलायन गर्ने हो कि, यसले अलिकति भएको दक्ष जनशक्तिलाई पनि पलायन गर्ने हो, तलै निमोडिने हो नि त यसले। यो पुँजीवाद रहेसम्म त न देश स्वाधीन हुन्छ न जनता माथि आउँछ कि, त पुरै गोलचक्करमा घुमाएर सोच्छन्। त्यसैले त संसारमा सम्भावना भएका देशहरू पनि टाटपल्टिकाइदिएका छन्, जसले त्यसलाई चिर्यो त्यही त माथि गएको छ। चिन 60-70 वर्ष अगाडि नेपाल जति पनि थिएन नि त, चिनको दुर्दशा हेर्नुभयो भने कस्तो थियो भन्ने त, आफ्नो श्रीमती बेचेर बाँच्नुपर्ने चिनियाहरू थियो भन्नुहोस् न। अहिले चिन कहाँ पुग्यो, माओ सेतुङले समाजवाद निर्माण नगरेकै पुग्थ्यो, पैसा त इन्डियाले पनि कमाएको छ, तर इन्डियाको वन थर्ड जनपपुलेसन हेर्नुहोस् त कहाँ छ अहिले। चिनको किसान र इन्डियाको किसानको तुलना गर्नुहोस् को 50-60 वर्षको एउटा चाहिँ राजनीतिक आन्दोलनमा तुलनै हुन सक्दैन नि। त्यसले यो त समाजवादको देन हो नि त। अहिले जेसुकै भए पनि नर्थ कोरियाकै कुरा गर्नुहोस्, नागरिकहरूमा एउटा गर्व हुनु पऱ्यो नि, हाम्रो देश, हामी मान्छे, हामी श्रमिक, दुनियाँको एउटा सभ्यताको लागि लड्ने मान्छे भन्ने एउटा हुनु पऱ्यो नि त्यो मान्छेमा अठोट। त्यस नेपालमा यो व्यवस्थाबाट समाजवाद आउँछ भन्ने मान्छेहरू ती दास हुन् भन्ने छ कि, मेरो चाहिँ पुँजीवादका दास हुन्, त्यहाँ बुद्धिजीवी हुन्, मैले हेरेँ केही बुद्धिजीवीहरूको विश्लेषण, त्यो दास मनोवृत्ति भएका बुद्धिजीवी हुन्। यो चाहिँ यस्तो विचार फैलाउने कुराले के गर्छ भने पुँजीवादको पुच्छर बनाउँछ हामीलाई, यत्रो उत्पीडन गर्ने दलाल पुँजीवाद, यति अमानवीय दलाल पुँजीवाद, यति तानाशाही दलाल पुँजीवाद, यति विकृत र तपाईँको शोषणकारी उत्पीडनकारी दलाल पुँजीवादभित्र त्यो तर्क गर्न मिल्छ? मान्छेलाई विद्रोह गर्ने अधिकारबाट आउनुहोस् भन्नुको सट्टा यही मान्नुहोस् भन्ने कस्तो खालको तपाईँ विश्लेषण हो, कस्तो नेता हो त्यो, कस्तो तपाईँको विश्लेषक हो भन्ने मेरो छ कि, त्यो गलत कुरा हो नि। दैनिक मान्छे चाहिँ हजारौँ मान्छेलाई मरिरहेको छ, अनि यही मान पुँजीवाद अहिले भइरहेछ भनेको त्यो चाहिँ गलत गर, त्यो पुच्छरवाद हो त्यो। अब यहीँ अर्को एउटा प्रश्न के जोडिन्छ भने, जस्तै तपाईँले गर्न खोज्नु भएको, तपाईँको पार्टीले गर्न खोजेको भनौँ न कुरा चाहिँ, यो संसदीय व्यवस्थाकै विरुद्धमा एउटा आन्दोलन निर्माण गर्ने र यसलाई बदल्ने, समाजवादतिर लैजाने भन्ने भयो। तर तपाईँहरूले अहिले गरिरहेको कुरा हेर्दाखेरि चाहिँ तपाईँहरू कम्युनिस्ट अन्तर्राष्ट्रियवादी, तर तपाईँहरूको राष्ट्रवाद चाहिँ पुरानो खालको देखिन्छ। अहिले तपाईँहरूले गरिरहेको जुन राष्ट्रवादको कुरा छ त्यो चाहिँ पुरानो खालको देखिन्छ। होइन, त्यो एकदम नयाँ हो, सर्वहारा वर्गीय राष्ट्रवाद हो। हाम्रो
समाजवादी राष्ट्रवाद हामीले त्यति हदसम्म मात्र राष्ट्रवादको कुरा गरेका छौँ जुन हदसम्म हाम्रो देशमा साम्राज्यवादीहरूको उत्पीडन छ होइन भारतीय साम्राज्यवाद भनेका छौँ हामीले यो विस्तारवाद मात्रै होइन साम्राज्यवाद हो यो अब भारतीय साम्राज्यले जुन हदसम्म हामीमा हस्तक्षेप गरेको छ र विश्व साम्राज्यवादी शक्ति र उत्तर साम्राज्यवाद पनि भनेका छौँ इकोनोमीमा अर्थतन्त्रको हिसाबले साम्राज्यवाद मात्रै छैन एकदमै पोस्ट इम्पायरिजममा गएको छ क्या यो होइन यस्तोमा गएको जो खालको चाहिँ साम्राज्यवादी क्यारेक्टर छ होइन होइन यो यो योसँगको अन्तर्विरोधमा हामीले के भनेका छौँ त्यो हदसम्म त्यसलाई प्राप्त गर्ने तहसम्म हामी राष्ट्रवादी हो तर विश्वव्यापी रूपमा चल्ने मुक्ति आन्दोलन सङ्घर्ष क्रान्तिको हिसाबले हामी अन्तर्राष्ट्रियवादी होइन त्यो हाम्रो कुनै भ्रम छैन त्यही कुरा हाम्रो देशको सन्दर्भमा पनि हो हाम्रो जनता विभिन्न समुदायलाई उत्पीडन भएको हदसम्म हामी आन्तरिक राष्ट्रियतावादीहरू भन्नुहोस् तर त्यो राष्ट्रियताको हल चाहिँ समाजवादले मात्र गर्छ त्यसर्थ हामी अन्तर्राष्ट्रियवादी नेपालमा पनि हो कुनै जाति विशेषमा कुनै समूह विशेषमा तानिएर खुम्चिएर त्यो अन्धराष्ट्रवाद हो त्यसले मुक्ति दिन्न त्यसले विध्वंस ल्याउँछ भन्नुहोस् न हाम्रो नेपालको मात्रै कुरा गर्ने कुरा अन्धराष्ट्रवाद हो त्यसले विध्वंस ल्याउँछ तर साम्राज्यवादलाई प्रास्त गर्ने कुरा अन्तर्राष्ट्रवाद हो यो अहिले भन्नुहोस् न र यहाँको जनतालाई मुक्त गरेर समाजवादतिर लैजाने कुरा अन्तर्राष्ट्रवाद हो यो हाम्रो क्लियर दृष्टिकोण छ भने चाहिँ तपाईँहरूको राष्ट्रवाद र अन्तर्राष्ट्रवादको बिचको डायलेक्टिक्सबाट तपाईँको विचार बनेको छ हो त्यो कुरा हामीले त्यसो हो भने तपाईँले किन राजावादी फोर्सहरूसँग चाहिँ सहकार्य गर्न खोज्नुहुन्छ त राजावादी भन्ने नै छैन नेपालमा अहिले हामीले त राष्ट्रवादीसँग भनेका छौँ यो तपाईँले भन्नुभएको क्वेसन कसले उठाइरहेको छ अहिले भन्नुहुन्छ भने होइन नेपालमा एउटा परिवर्तन संसदवादलाई परिवर्तन गरेर जान चाहने राष्ट्रिय शक्ति जो हुन्छ नि त्यसको र हाम्रो बिचको अन्तर्विरोध बनाइदिएर फुटाएर फाइदा लिन चाहनको लागि हत्त नपत्त राष्ट्रवाद भने र राजावाद भने एउटै हो त न्यूनतम राजनीति नजान्ने मान्छेको कुरा हो या विषयलाई तोडमोड गरेर भ्रम भर छर्ने कुरा हो हामीले भनेको राष्ट्रवादको कुरा चाहिँ राष्ट्रिय शक्तिको कुरा हो राष्ट्रभित्र रहेको जो कम्युनिस्ट छैनन् तर उनीहरू हाम्रो देशलाई चाहिँ माया गर्छन् परिवर्तनलाई माया गर्छन् कम्युनिस्टसँग सहकार्य गर्न चाहन्छन् भने त्यो भनेको हामीले त्यो कुरा हामीले क्लियर भनेका छौँ नि यो गर्नेमा मागेका केही मान्छेहरू छन् त्यहाँ भन्नुहोस् न त्योमा प्रचण्डजी आफै पनि हुनुहुन्छ जान उहाँले प्रचार गर्नुहुन्छ कि होइन उहाँले हिजो राजाको बारेमा के भन्नुहुन्थ्यो हामीले के भनेका छौँ नेपालका कम्युनिस्टहरूको धेरैको सबैजसो आजसम्म हेर्दाखेरि उनीहरूले चाहिँ नेपालको दरबारलाई पहिला दरबार छैन्जेल दरबारलाई चाहिँ राष्ट्रवादी हुन्छ भनेर मान्ने दरबारै छैन दरबार सकिसक्यो त्यो च्याप्टर राष्ट्रवादी चाहिँ छन् दरबार छैन तर राष्ट्रवादी छन् त दरबार निकटका मान्छे राष्ट्रवादी छन् निकट सिकटको कुरै छोड्दैन अब दरबारमाको हिसाबले भन्दाखेरि मैले यो पनि भनेको छु ज्ञानेन्द्र आफै पनि राष्ट्रवादी बनेर एउटा नागरिकको हिसाबले परिवर्तनलाई स्वीकार गर्छन् साथ दिन्छन् भने नागरिकको हिसाबले राम्रो कुरा हो नि हामीले पहिलो तर्क पनि राखेको थियौँ नर्दम सियानहरूको कुरा प्रचण्डजीले यदि त्यो सफल भएको त्यो कुटनीतिमा सफल भएको त्यहाँ पुग्थ्यो पनि देश उहाँले दुई तिनपटक भाइले भनि दर्जन पटक भनिसक्नुभयो भाइ विजेन्द्रसँग हामीले गर्न खोजेको थियो किन भनेको थियो नि अब त झनै छैन नभएको बेला अनि फेरि के को राजावादीको कुरा गर्नु पऱ्यो जति बेला थियो त्यति बेला भएको कुरालाई छोडेर अहिले नभएको कुरामा हाम्रो बारेमा कन्फ्युजन हुने जरुरत के छ तर हामीले यो चाहिँ क्लियर लुगै छिपेको कुरै चाहिँ मैले सिधै भनेको छु नि यदि नेपालका कुनै पनि नागरिक होइन उनीहरू हाम्रो देशलाई रक्षा गर्ने परिवर्तनको आन्दोलनमा सहभागी बन्न चाहन्छन् ओके त्यो हामी खुल्लै छौँ नि मान्छे सबलाई निषेध गर्ने भनेको त हामीले होइन तर उनीहरूले हाम्रो मान्यता हाम्रो विचारलाई साँच्चै नै स्वीकार गर्नुपर्छ गरेको हुनुपर्छ त्यो ठिक छ त्यो कुरामा त तपाईँ आउनु किन उसको कुरा गर्नुहुन्छ अर्काको कुरा किन तपाईँ आउनुहोस् न भनेको छु नि मैले त प्रचण्डजी आउनुहोस् बाबुरामजी आउनुहोस् अरू के सँगै जाउँ न यो आन्दोलनमा आउनुहोस् न अनि अर्का त सँगै सिद्धि हो त अर्का उतापट्टि कुरा गरेर किन कुरा गर्ने आफू चाहिँ त्योभन्दा ब्याक साइडमा जाने पर जाने होइन अब भन्नुहोस् न कस्तोसम्म कुरा भन्दाखेरि ज्ञानेन्द्रले पनि अहिले तपाईँको चाहिँ पूर्व राजा समेतले राष्ट्रघात भयो देश चाहिँ जोखिममा पर्यो भन्नुपर्ने अनि दलका नेताहरू चाहिँ हामी ठिक छौँ हाम्रो देश ठिकै छ होइन हामीले भारतसँग गरेका कुरा हो यो लोकतन्त्रको कुरा हो भन्ने यस्तो लाज लाग्दो कुरा गर्दाखेरि हामीले जवाफै दिनु पर्दैन नागरिक आफैले बुझ्छन् जस्तो लाग्छ मलाई भन्नु अन्तिममा एउटा क्वेसन सोध्छु तपाईँको एकीकृत जनक्रान्तिको मोडलभित्र नेपालका उत्पीडित समुदायहरू मधेसीहरू जनजातिहरू दलितहरू महिलाहरू सबैको इस्यु जो चाहिँ लगभग यो संविधानले ठिकसँग सम्बोधन गरिसकेको छैन त्यसलाई सम्बोधन गर्ने तपाईँसँग उपाय के छ होइन सायद तपाईँले पढ्नु पनि भयो हाम्रो सातवटा पोइन्टहरू छन् बुदाहरू छन् एकीकृत जनक्रान्तिमा हामीले गर्न खोजेको के हो भन्न खोजेको कुरा के हो कसको समस्या हल गर्न खोजेका छौँ भनेर हामीले सातवटा पोइन्टहरू अगाडि सारेको छौँ नम्बर एक कुरा हामीले के भनेका छौँ भने
नेपालमा रेभोल्युसन गर्दा गाउँबाट लड्ने या सहरबाट मात्र लड्ने, गाउँको जनताको लागि मात्रै क्रान्ति या सहरको जनता मधुरको लागि मात्रै क्रान्ति भन्ने कुरा हामीले त गर्नु हुँदैन। अहिले नेपालमा क्रान्ति गर्ने हो भने दलाल पुँजीवादी सत्तासँग उत्पीडनमा परेका सबै नेपाली जनतालाई एक ढिक्का बनाएर यो सत्ताको विरुद्धमा लड्नुपर्छ। त्यसैले पहिले नै बाँडिदिनुहुन्न जनतालाई, नम्बर एक कुरा यो। यो विगतमा त्यस्तो छ किनकि आन्दोलनको विशेषता अनुसार त्यो भएको छ, अहिले त्यो छैन बेला। नेपालमा भन्दाखेरि सहरको जनता पनि उत्पीडित छ, गाउँको जनता पनि उत्पीडित छ, त्यसलाई एक बनाएर राज्यसँग सङ्घर्षमा लैजाने, विद्रोह गर्ने बनाउनुपर्छ, नम्बर एक। नम्बर दुई, हामीले के भनेका छौँ भने वर्गको कुरा पनि छ क्या, किसान र मजदुर मात्रै भनेर अहिले क्रान्ति हुँदैन। नेपालमा क्रान्ति गर्ने हो भने नयाँ श्रमिक वर्ग भनेर हामीले भनेका छौँ, न्यू लेबर फोर्स। त्यो भनेको के हो भन्नुहुन्छ भने कलेजबाट युनिभर्सिटीबाट पढिरहेका लाखौँ हाम्रा युवाहरू, तिनी पनि श्रमिक जनताकै छोराछोरीहरू हुन्, तिनलाई नजोडेसम्म क्रान्ति हुँदैन। या तपाईँ हामी सबै भन्नुहोस् न, अहिले बुद्धिजीवीहरू अहिले के ठान्नुहुन्न भने पढे लेखेकाहरू बुर्जुवा हुन्, मजदुर किसान भनेको हिजोको जस्तो तानमा र खेतमा मात्रै भन्ने कुरा सोध्नुहुन्न। अब कलेज पढेको पनि मजदुर, कलेज पढेको पनि किसान आजको जमानामा त्यहाँ आइपुगेको छ त्यसको विशेषता। त्यसैले हामीले के भनेका छौँ भने शिक्षा जनताको हातमा पुग्दै गर्दाखेरि आएको ठुलो श्रमिक वर्गको परिवर्तन हो, यो विस्तार हो, यो यसलाई समात्नुपर्छ। दोस्रो पोइन्ट हो, त्यसैले मजदुर किसान राष्ट्रवादी शक्ति अरू सँगसँगै मेनली चाहिँ कलेज र युनिभर्सिटीबाट उत्पादन भएको नयाँ श्रमिक वर्ग, यो वर्गलाई क्रान्तिमा ल्याउनुपर्छ। दोस्रो पोइन्ट यो भन्नुहोस् न। तेस्रो पोइन्ट हामीले के भनेका छौँ भन्नुहुन्छ भने नेपाल जस्तो देशमा हाम्रो जसमा चारवटा समुदाय छ है, मुख्य रूपले उनको अधिकार पुरा भएको छैन। एउटा छेत्री बाहुन, एउटा जनजाति, एउटा मधेस, एउटा दलित, यो चारवटा कम्युनिटी नेपालको के भने आधारभूत एउटा समुदाय हो। यो चारवटै समुदायलाई यो क्रान्ति हाम्रो हो भन्ने नबनाएसम्म, यो परिवर्तन मेरो निम्ति आवश्यक छ भन्ने नबनाएसम्म क्रान्ति हुँदैन। त्यसैले यो परिवर्तनमा सबै आउनुपर्छ, होइन एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्को, यो आफ्नो आफ्नोमा होइन कि सबै समुदायको अधिकार कम्प्लिट गर्नुको लागि चाहिँ, पूर्णता दिनको लागि चारवटा समुदाय नै रेभोल्युसनमा भाग लिने क्रान्ति गर्नुपर्छ। तेस्रो नम्बर यो छ हाम्रो भन्नु न। चौथो नम्बरमा हाम्रो के छ भन्नुहुन्छ भने आज विज्ञान र प्रविधिको जमानामा होइन, वारहरू अथवा विद्रोहका कुराहरू के छन् भन्दाखेरि त्यो तपाईँको जनताको आकाङ्क्षालाई सम्बोधन गर्ने तहमा उठ्नुपर्छ र सबै प्रविधिहरूको तपाईँको ठिक समायोजनले रेभोल्युसनलाई सहयोग पुर्याउनुपर्छ। मिडियादेखि लिएर होइन, त्यसपछि गएर सूचना सञ्चार सबै कुरालाई त्यहाँ जुड्नुपर्छ भन्ने हाम्रो यो छ चौथो पोइन्ट भन्नुहोस् न। पाँचौँ कुरा हाम्रो के छ भन्नुहुन्छ भने नेपाल जस्तो सानो देशमा होइन, रेभोल्युसन गर्दाखेरि जनताको भावनालाई ठिक ढङ्गले समेट्नुपर्छ भन्ने हाम्रो छ। अर्को आर्थिक दृष्टिले हामीले के भन्यो भने दलाल पुँजीवाद नै आजको मुख्य समस्या हो। दलाल पुँजीवादलाई हल गर्ने गरी राष्ट्रिय पुँजीपति वर्गलाई पनि सँगै लिएर, अरू विभिन्न चाहिँ प्रगतिशील शक्तिहरूलाई सँगै लिएर रेभोल्युसनमा लानुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध पनि हाम्रो राम्रो हुनुपर्छ। यी कुराहरू हामीले के भनेका छौँ भने नेपालको हकमा चाहिँ क्रान्तिका अनिवार्य शर्त हुन्। त्यो शर्तमा गर्दाखेरि तिनको निम्ति नै क्रान्ति चाहिने हो। कसको लागि चाहियो क्रान्ति भन्दाखेरि हाम्रो कुरा छोड्दैन, अहिले नेपालमा एकदमै क्रान्ति चाहिएको भनेको नयाँ श्रमिक वर्गलाई चाहियो, जसले तपाईँको इन्जिनियर पर्छ तर 5-6-10 हजारमा चाहिँ जागिरी खानु पऱ्यो, बस्नु परेको छ होइन। जो डक्टर छ तपाईँ 12-15 हजारभन्दा माथि पाउँदैन, अथवा पुँजीपतिहरूले नेपालको राज्यले व्यवस्थै गर्न सकेन होइन। त्योभन्दा एउटा डक्टर साथीले मलाई सुनाउनु हुन्थ्यो, म अब पेट्रोल हाल्ने काम गर्छु दाइ भन्नुहुन्थ्यो कि, यो भयो डक्टरमा मलाई त पढ्न त मैले पढेँ, ज्ञान पनि छ, कसले दिन्छ मलाई त्यो क्षमता छ, त्यसले म अब एउटा पेट्रोल हाल्ने काम चाहिँ गर्नु खोजेको छु भन्थे, युरोपमा गएर पेट्रोल पम्पमा काम, म यस्तो ह्युमिलेट गरेको छ त्यहाँ। यो श्रमिक हो नि त, यो त श्रमिक वर्ग, डक्टर इन्जिनियर वकिल प्रोफेसरलाई हामीले के भनेको छौँ भने यो श्रमिक वर्ग नै हो यो, यति ठुलो सङ्ख्यामा उत्पादन भएको छ यो होइन। यसलाई मालिकहरूले जागिर दिए भने जागिरी खान्छ, हो पायो भने अलिक धेरै पैसा पनि कमाउँछ, राज्यले व्यवस्थापन गर्यो भने, नत्र त यो त श्रमिक वर्ग नै हो नि, दिएन भने त बेरोजगार सडकमा हिँड्छ नि, कयौँ इन्जिनियर डक्टरहरूको सर्टिफिकेट नबिक्री नभएर त्यतिकै त्यहाँ श्रमिक वर्ग हो यो। अनि त्यहाँ हामीले के भनेको छौँ भने यसलाई ल्याउनुपर्छ है, यसको निम्ति रेभोल्युसन चाहियो। किसान मजदुरको लागि मात्रै होइन, यो नयाँ वर्गको लागि पनि, नयाँ श्रमिक वर्गको लागि पनि रेभोल्युसन चाहियो। हामीले भने यो छ, राष्ट्रिय पुँजीपतिले पनि आफूलाई विकास गर्ने हो भने रेभोल्युसन चाहियो। भएको पैसाभरि अघि तपाईँले पनि भन्दैन एउटा प्रसङ्ग होइन, अर्काको एजेन्ट भएर मात्रै काम गर्ने व्यापारले त नेपाल त कहिले बन्दैन नि त, त्यो पुँजी सप्लाइन गर्ने, रिमिट्यान्स बाहिरबाट ल्याउने होइन, गुलाम बनेर पुरा मेहनत पसिना झारेर यहाँ ल्याउने, फेरि पलायन, उपभोग्य सामानमा सबै पलायन, यो पुँजीलाई यहीँ राख्ने औद्योगिक पुँजी निर्माण गर्नुको लागि त दलाल पुँजीको अन्त्य गर्नु पऱ्यो नि त। त्यस कारण हाम्रो कुरा छ भने यसको लागि पनि रेभोल्युसन चाहियो होइन, दलितको लागि पनि रेभोल्युसन, समाजवाद चाहियो। यो एक दुईजना मान्छे चुनावमा लडेर जाने कुरा यो हुँदै होइन, यो समाज नै ट्रान्सफर्मेसन हुनु पऱ्यो नि, समाज नै रूपान्तरण हुनु पऱ्यो। त्यसबाट दलितको जनजातिको लागि सत्ता चाहियो कि समाजवाद चाहियो, यहाँ जनजातिहरूलाई के गरेर छ भने कि त छुट्टै राज्य कि त यही पुँजीवाद भनेको छ, त्यो कहाँ हो, सँगै बस्नु पनि पऱ्यो नेपालमा,
अनि पूर्ण अधिकार पनि पाउनु पऱ्यो कि होइन, मुक्त पनि हुनु पऱ्यो होइन, समाजवाद पनि हुनु पऱ्यो होइन, भयो भने चाहिँ यही के अरे छुट्टी सानसानो टुक्रो, भएन भने यहीँ यही संसदीय व्यवस्था भने त त्यो पुँजीवादी डिजाइन अन्तर्गतकै कुरा हो नि, त्यो संहिताको तपाईँको कुरा कतिले के भने हाम्रो पार्टीले संहितै मान्दैन भनेर भनेर पनि भन्छ नि, त्यो जस्तो पटमूर्ख त कोही पनि होइन नि, कि त त्यो लेन्दुप दोर्जेको सन्तान होइन, आफ्नो देशलाई अरूतिर हुल्ने कि आफ्नो देशलाई टुगार त्यो मान्छे हो, कि त तपाईँको चाहिँ हाम्रो बारेमा भ्रम सर्ने मान्छे हो क्या, त्यो समाजवादले मात्रै जातीय उत्पीडनको अन्त्य गर्न सक्छ कि, पुँजीवादमा सङ्घीय भनौँ कि जेसुकै भनौँ पुँजीवाद रहेसम्म त त्यो त पुँजीवादै भयो नि त, भनेपछि तपाईँको बाटो त लामै छ, यो छोटो बाटोबाट त पुगिँदैन, होइन यो छोटो पनि छ लामो पनि छ दुइटै चाहिँ यो भन्नुहोस् न होइन, जनताले हाम्रो भनेको यो जनताले बुझ्ने कुरा हो, यो बुझ्छन् जनतालाई नबुझ्दाखेरि लामो बाटो भन्छ त्यो होइन, लड्ने कुरा त भइयो, लड्ने त लामै लड्ने, मार्क्स आजीवन लड्नु भयो होइन, त्यस्तो लड्ने कुरा त भइहाल्छ, तर राजनीतिक आन्दोलनको हिसाबले पनि यो लामो होइन, म त के देख्छु भने निकट भविष्यमा नेपालमा उथलपुथल आउँछ, ल्याउनु पर्छ, जनताले साथ दिनुपर्छ, म त जनतालाई पनि भनेको छु, तपाईँहरूलाई पनि म भन्छु, तपाईँ यही मन पराउनुहुन्छ त, गर्न खोज्नेलाई पनि साथ नदिने, सन्तुष्ट पनि नहुने, आजको व्यवस्थामा रुई कराई पनि गर्ने, पुरा आलोचना गरेर सडकमा उफ्रिने पनि, अनि गरौँ त भन्दाखेरि तयार पनि नहुने, भनेपछि त्यो विसर्जनतिर जान्छ, विसर्जनको बाटोमा हामी हिँड्नु हुँदैन, हामीले के गर्नुपर्छ भने बाटो हेर्नुपर्छ, राम्रो हुनेलाई साथ दिनुपर्छ, त्यो सम्भव छ, हामीले गरेको सम्भव भए त यो पनि नेपालमा जनयुद्ध सफल हुन्छ कसले भनेको थियो, नेपालमा तपाईँको यो परिवर्तन सम्भव हुन्छ कसले भनेको थियो, परिवर्तन यहाँसम्म आयो भने कम्प्लिट परिवर्तन पूर्ण परिवर्तन पनि सम्भव छ, त्यसै यो लामो होइन, निकट भविष्यमा यसलाई सम्भव तुल्याउनु पर्छ भन्ने हाम्रो कुरा छ। हामीसँग कार्यक्रममा सहभागी भइदिनु भयो, छलफल गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि खुसी लाग्यो तपाईँहरूको एउटा मतलब महत्त्वपूर्ण माध्यमबाट, सूचना माध्यमबाट, टेलिभिजनबाट पार्टीको बारेमा र अहिले सामूहिक राजनीतिक विषयमा कुरा राख्नुभयो, यहाँहरू सबैलाई र विशेष त तपाईँलाई धन्यवाद। डिस्क्लोजरको समय सकिएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आगामी कार्यक्रममा फेरि हाम्रो भेटघाट हुने नै छ, नमस्कार।